हामीले टाउको अपरेसन गर्दाखेरि अक्सर कपाल पुरानै सेभ गरेको हामी देख्छौँ, तर यदि वेस्टर्न वर्ल्डमा हेर्ने हो भनेर भन्दाखेरि चाहिँ पुरा कपाल नखौरिकन सानो स्ट्रिप मात्र कपालको निकालेर हामीले चाहिँ अपरेसन गर्ने गर्छौँ। र त्यही खालका प्र्याक्टिस चाहिँ हामीले हाम्रो प्र्याक्टिसमा पनि थालेको छौँ, जहाँ चाहिँ अब बिरामीलाई पुरा कपाल मखौरिकन सानो स्ट्रिप मात्र निकालेर हामीले अपरेसन गर्छौँ। त्यो गर्नाले चाहिँ अब खासै इन्फेक्सनमा पुरा कपाल खौरनु भर्सेस त्यो स्ट्रिप निकाल्नुमा खासै अन्तर छैन भनेर भन्दाखेरि, बिरामीको साइकोलोजिकल रिकभरी जुन अपरेसन पश्चात हुन्छ त्यसमा चाहिँ सिग्निफिकेन्ट इम्प्रुभमेन्ट, किनभने ठुलो कपाल सेभ गर्दाखेरि चाहिँ त्यति नै धेरै महाभारतै गरेको जस्तो फिल हुन्छ भनेर भन्दाखेरि, कपाल नखौरिकन गर्दाखेरि त्यो अपरेसन गरेको हो या होइन भनेर कतिपय केसमा त इभन ठम्याउन नसक्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ बिना पुरा कपाल मुन्डन नगरिकन नै अपरेसन, ठुलो भन्दा ठुलो अपरेसन पनि गर्ने गरेको छ।